नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा उपस्थित भइसकेका छौँ हामी। नमस्ते, म योजना, प्राविधिक साथी नारायण अनि त्यस्तै गरी राम हुनुहुन्छ र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, त्यस्तै गरी रेडियो प्रवासी .net र रेडियो गोदुली .com संसारैभरि। र हाम्रो कार्यक्रमलाई यहाँले सुन्न छुटाउनु भएको खण्डमा चाहिँ युट्युबमा कार्यक्रमको नाम अनि त्यस्तै गरी अतिथिको नाम चाहिँ सर्च गरेर पनि मजाले सुन्न सक्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, सायदै म पहिलोपटक कुरा गर्दैछु उहाँसँग। रेडियो जगतमा काम गरिकन यति लामो समयसम्म चाहिँ सङ्गीत क्षेत्रमा अनुभव भएका व्यक्तित्व हुनुहुन्छ। उहाँ 35 वर्षदेखि निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ। 300 भन्दा बढी गीतमा चाहिँ सङ्गीत भरिसक्नु भएको छ र उहाँको जन्मस्थान भोजपुर हो र उहाँ चाहिँ सङ्गीत संस्कृति कर्मी हुनुहुन्छ। उहाँले विभिन्न कल्चरहरूको बारेमा पनि किताबहरू लेख्नु भएको छ भने सङ्गीतको बारेमा पनि धेरैभन्दा धेरै किताबहरू चाहिँ हामी पाउन सक्छौँ, देख्न सक्छौँ र पढ्न सक्छौँ। र उहाँको नाम हो बुलु मुकारौँ। बुलु मुकारौँजी, यहाँलाई स्वागत छ कार्यक्रम म्युजिक एन्ड मोरमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। आजभोलि ठ्याक्कै बुलु मुकारौँ के गर्दै हुनुहुन्छ? तपाईँको मुखबाट सुन्न मन लाग्यो। बुलु मुकारौँ यति बेला नेपाली सङ्गीतको अहिलेसम्म नलेखिएको ऐतिहासिक पाठ हो। जो जसले नेपाली सङ्गीतका लागि योगदान पुर्याए उनीहरूको अभिलेखनमा लागेको छ, जुन कृतिको नाम हो नेपाली सङ्गीतको अभिलेख। हजुर, त्यो चाहिँ तयार पार्दै हुनुहुन्छ। अब कति समयपछि चाहिँ हामीले त्यो पढ्न पाउँछौँ, हेर्न पाउँछौँ? म ज्योतिषी चाहिँ होइन, ठ्याक्कै यति बेला चाहिँ भनेर यो बार, यो दिनमा, यो पला, यो घडीमा चाहिँ निक्लिन्छ र जसले चाहिँ थुप्रै काम गर्छ भनेर चाहिँ भन्न सकिँदिन म। तर अब जसरी डिजाइनरले त्यो किताबको डिजाइन गरिराख्नु भएको छ, त्यो चाहिँ झन्डै 1000 पृष्ठको भएको हुनाले त्यसलाई अलिक साइज डाउन गर्ने, अलिकति कम गर्ने, धेरै मोटो भएर हेर्दाखेरि मान्छेलाई अत्यास लाग्यो भने, धेरै बाक्लो रहेछ भन्ने सम्झ्यो भने मान्छेलाई पर्दैन, अलिकति ह्यान्डी टाइपको, अलिकति कम बोक्न पनि ठिक हुने। अब एकजना भरिया लाएर नै बोक्नुपर्ने किताब भयो भने कसरी पढ्ला त्यो विद्यार्थीले अथवा कुनै पाठकले या म जस्तै अरू कुनै यो सङ्गीत संस्कृतिमा लागेको अथवा कुनै पनि अब पठन पाठनमा लागेको व्यक्ति, अध्ययन अध्यापनमा लागेको व्यक्तिले अर्को व्यक्तिलाई भरिया बनाएर त्यो कृति बोकेर हिँड्नु पर्यो भने त्यो कृति कसैले पनि पढ्दैन। त्यसले गर्दा अलिकति हामीले त्यसलाई सानो अलिकति गर्दै बनाइरहेछौँ र यो त अस्ति नै यो जेठमै आउनुपर्ने हो, तत्कारणले पनि यो ढिलो भइरहेको छ। यो सङ्गीत सम्बन्धी अभिलेख बनाउने सोच चाहिँ तपाईँलाई कसरी आयो? एउटै कुरा हो, म धेरै नेपाली साहित्यका साहित्यकर्मीहरूसित नजिक पुगेको व्यक्ति हुँ। जति बेला म काठमाडौँ आएँ त्यति बेला मैले बालकृष्ण समलाई भेटेँ, सिद्धिचरण श्रेष्ठलाई भेटेँ, निरविक्रम प्यासीहरूलाई भेटेँ, त्यसै गरी ईश्वर बल्लभलाई भेटेँ, थुप्रै थुप्रै अगुवा साहित्यकर्मीहरूलाई भेटेँ। त उहाँहरूको काम कारवाही, उहाँहरूको कृति कर्मबाट म निकै प्रभावित भएँ र जहाँ जहाँ म चाहिँ विश्वमा डुलेँ, मेरो आफ्नो ल्याकतले, मेरो आफ्नो बरकतले जहाँ जहाँ म पुगेँ, ती क्षेत्रहरूमा जाँदाखेरि त्यहाँका साहित्यकर्मीहरूको र सङ्गीतकर्मीहरूको कृतिहरू चाहिँ निक्लिँदो रहेछ। तर हाम्रो नेपालमा चाहिँ साहित्यकर्मीहरूको बाहेक कि त शासकहरूको इतिहास लेखिँदो रहेछ,
कि चाहिँ साहित्यिक कर्मीहरू चाहिँ टाठा बाठा हुँदो रहेछन्, उनीहरू पढा लेखाका पनि हुँदो रहेछन् र उनीहरूले चाहिँ आफ्नो बारेमा र आफ्नो वर्गको बारेमा आफ्नो क्षेत्रको बारेमा लेख्दा रहेछन्। नेपाली सङ्गीतको बारेमा चाहिँ आफै गीत बनाउने र आफ्नो गीत सुनेर एउटा आत्मरीतिले पुलकित हुनेभन्दा बाहेक अरू केही रहन्छ। त्यसको डकुमेन्टेसन, त्यसको रेकर्ड, त्यसको चाहिँ आर्काइभिङ कुनै पनि नहुने, कुनै अभिलेख नरहने, जसरी आज हामी खोज्दाखेरि क्षेत्रामकै भेट्दैनौँ, होइन मेलवादेवीकै भेट्दैनौँ, मित्र सेनकै भेट्दैनौँ, पञ्चाबाला दासीकै भेट्दैनौँ, मिस प्रभाकै भेट्दैनौँ, हिराबाईहरूकै भेट्दैनौँ, पूर्णमानकै भेट्दैनौँ, दलबहादुरकै भेट्दैनौँ, धेरै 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 इतिहासभित्र पुरिएका सङ्गीतकर्मीहरूको योगदान, साङ्गीतिक योगदान हामी भेट्दैनौँ। त्यसले गर्दाखेरि मलाई के भयो भन्दाखेरि भोलि त मेरो पनि हालत त्यही हो, किन मेरो पनि कसैले लेख्दैन, 35 वर्ष बिताइसक्यो, मेरो पनि लेखिँदैन। हामी एकले अर्काले आफ्नो साङ्गीतिक कृतिबाट जति जे जति नाम कमायौँ होला या दुर्नाम कमायौँ होला, जे गऱ्यौँ होला, जस्तो गऱ्यौँ होला, कतिले हामीलाई गाली पनि गर्यो होला, कति हामीलाई चाहिँ दुत्कारे होला, कतिले हामीलाई पुकारे होला, तर त्यसको कुनै अभिलेख नहुने हुनाले, समीक्षा पनि नहुने हुनाले, नेपाली सङ्गीतको समीक्षा पनि अहिलेसम्म नभइरहेको हुनाले, यी कुराहरूलाई पछि समीक्षाको एउटा पथमा पनि लानुपर्छ, बाटोमा पनि लानुपर्छ र भावी पिँढीले आजभन्दा 10 वर्ष पछाडि पनि धेरै कुराहरू ल्याकिङ भइसकेको हुन्छ र धेरै मेटिसकेको हुन्छ आजका कुराहरू। आजभन्दा 10 वर्ष अगाडिका ल हामी 60-61 जान्छौँ भने पनि 60 त नातिकाजी पनि बित्नुभयो, उहाँ पनि दिमगत हुनुभयो अथवा खस्नुभयो, मर्नुभयो, हामी सिधा अर्थमा भन्दाखेरि झलकमान बितेर जानुभयो 60। मरेपछि त सकियो, उहाँहरूको बारेमा कुनै खोजी नीति यताउति नहुने रहेछ, धेरै कुराहरू मासिने रहेछ, हराउने रहेछ, लोप हुने रहेछ। त्यही अभिप्रेरणाले मलाई झकझकायो र मैले 2056 सालदेखि यो किताब लेख्न थालेको हो। अनि 56 सालदेखि आज 71 सालसम्म मैले चाहिँ यो 70 प्रकाशन गरिसक्नुपर्ने भए भने तापनि जति मैले फोटोहरू सङ्कलन गरेको थिएँ झन्डै 2500 बढी थिए फोटोहरू, ती फोटोहरू कति चाहिँ एकदमै हामीले सफा गर्नै सकेनौँ, एकदम राम्रो भएन, जो कृतिको लागि छाप्दाखेरि नराम्रो देखिने पनि, त्यस्तो भएर 2 जति त फोटो नै सफा गर्दा नै लाग्यो, एउटा त्यो फोटो जिन डिजाइनर भाइलाई फोटो सफा गर्ने र एउटा चाहिँ किताबको डिजाइनमा बस्ने, त्यसले गर्दा पनि ढिलो भयो। खास चाहिँ 70 निकाल्नुपर्छ भन्ने लक्ष्यमा म थिएँ र प्रकाशकको चाहिँ एउटा हुटुटी पनि त्यो थियो, एउटा उहाँको हौसला 70 चाहिँ निकाल्नुहोस् भनेर मलाई उहाँहरूले भन्नुभएको थियो र यसलाई निकाल्नुपर्छ भनेर प्रकाशक पनि लागिराख्नु भएको थियो। यति बेलै चाहिँ म त्यही काममा छु, त्योभन्दा बाहेक त अब तपाईँहरू जस्तो 1-2 अब पत्रकारिता क्षेत्रमा लागेका मित्रहरू हुनुहुन्छ, उहाँहरूले बोलाउनुहुन्छ र त्यहाँ जान्छु, त्यहाँ पनि आफ्ना कुराहरू राख्छु, म के गर्नुहुँदैछ भन्ने प्रश्न आइ नै हाल्छ र यसरी नै म आफ्ना कुराहरू एउटा बिजुवाले, फेदाङ्गाले, धामीले, झाँक्रीले जस्तो गरेर फटटटटटटटटट बताउँछु, जुन चाहिँ मेरो त्यो अब यो भनौँ न 12-14 वर्षको एउटा यो यात्रा अथवा यो एउटा आफ्नो काम लाई मैले बताउन सक्छु। अब यो 12-14 वर्ष लगाएर जुन एउटा अभिलेख तयार पार्दै हुनुहुन्छ होइन, यसको लागि चाहिँ फाइनेन्सियली चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? म आफै त चिता म पुर्याउँछु भन्ने छ अरे क्या, वेयर देयर इज अ विल देयर इज अ वे भन्ने छ अरे होइन, मैले यस्ता किसिमका तुक्काहरू, यस्ता किसिमका प्रभावहरू थुप्रै सुनेको छु जसले हामीलाई र समाजलाई, हामी जस्तै मान्छेलाई, सचेत मान्छेहरूलाई प्रेरित गर्दछ। त के भयो भन्दाखेरि बाहिर जहाँ जहाँ म गएँ त्यहाँ त्यहाँ, जस्तै आसाम दार्जिलिङतिर पुग्यो भने पनि त्यहाँ साहित्यकर्मीहरूको सबै कृति निकालेको छ, भागसु धेरै धेरैतिर गयो भने साहित्यकर्मीहरूको चाहिँ उनीहरूको इतिहास पनि लेखिएको छ,
सानोभन्दा सानो पनि लेखिएको छ, ठुलोभन्दा ठुलो पनि लेखिएको छ। अब नेपाली सङ्गीतको एकमुष्ट रूपमा नलेखिने रहेछ, त्यो काम चाहिँ मैले गर्नुपर्छ। र यो काम अहिले म जो गरिरहेको छु यो 100 वर्ष पछाडिको इतिहास हो, अहिले यसलाई हामीले अभिलेख भनिरहेको छौँ। किन भन्दाखेरि मैले यो भनेको होइन, सत्यमन जोशीले भन्नुभएको छ, दिनेश राज डाक्टर दिनेश राज पन्तले भन्नुभएको छ, त्यसै गरी प्राध्यापक डाक्टर राजेश गौतमले भन्नुभएको छ, प्राध्यापक डाक्टर नोबल किशोर राईले भन्नुभएको छ, डाक्टर जगमान गुरुङले भन्नुभएको छ, डाक्टर चाहिँ सुरेन्द्र केसीले भन्नुभएको छ, डाक्टर प्राध्यापक डाक्टर त्रिरत्न मानन्दरले भन्नुभएको छ, आदि गरिएका विद्वानहरू जो इतिहास र संस्कृतिको नै पढाएर उहाँहरू एउटा चाहिँ आफ्नो चाहिँ उचाइ आफ्नो ज्ञान प्रज्ञान विद्यार्थीहरूमा पाडिराख्नु भएको छ। उहाँहरूले यो किताब हेरेपछि कस्तो हुन्छ के हो भन्दाखेरि उहाँहरूले झनै झनै चार पाँच लाइनमा यसरी भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले मेरो आफ्नो दावा होइन, उहाँहरूको यो भर्सन मैले चाहिँ यहाँ फेरि रिपिट गरेको मात्रै हो। हजुर हजुर, उहाँको भर्सन चाहिँ यहाँ मैले भनेको मात्रै हो, मेरो केही छैन। म समाजसँग सिक्छु, म समाजको एउटा भोक्ता पनि हुँ, त्यो उपभोक्ता पनि हुँ, भोक्ता पनि हुँ, र त्यो उपभोग गरेको कुरा नै म अरूलाई बाँड्छु। म एउटा कल्चरल क्यारियर पनि भएको हुनाले त्यो संस्कृति म बोकेर अरूमा बाँड्छु, त्यति हो मेरो। एकदमै राम्रो विचार भएको व्यक्तित्व हुनुहुन्छ, सङ्गीत संस्कृति कर्मी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै गीतभन्दा पनि कुराकानी नै सुनाउन लागिरहेको छ। अहिले चाहिँ ब्रेकको टाइम भएको छ, त्यसपछि हामी कुराकानी पनि गर्नेछौँ, उहाँले कम्पोज गर्नुभएको गीत पनि सुन्नेछौँ। अहिले चाहिँ लागौँ हामी छोटो ब्रेकतर्फ। नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मन्डी कटारको स्टुडियोबाट बोल्दैछौँ हामी कार्यक्रम म्युजिक एन्ड मोरमा। र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गदुली .com संसारैभरि। हामीसँग आज एकजना यस्तो व्यक्तित्व कुराकानी गरिरहनु भएको छ, 35 वर्षदेखि निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ। उहाँले 35 वर्ष सङ्गीत क्षेत्रको लागि दिँदै आइरहनु भएको छ, भन्दा फरक पर्दैन। र 300 भन्दा बढी गीत उहाँले दिइसक्नु भएको छ। उहाँ चाहिँ विभिन्न किताब लेख्नुहुन्छ, सङ्गीत सम्बन्धी लेख्नुहुन्छ, संस्कृत सम्बन्धी लेख्नुहुन्छ। साँच्चै एउटा एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ। फेरि एकपटक स्वागत छ यहाँलाई। धन्यवाद। अब हामीले त्यो अभिलेखको बारेमा त कुराकानी गरिहाल्यौँ होइन, सङ्गीत गर्न चाहिँ तपाईँलाई किन मन लागेको थियो पहिला, यसो विचार गर्नु न। यसो विचार गर्नै पर्दैन म त्यति लामो सोच्नै पर्दैन मलाई, भनिदिनुहोस् न त। किन भन्दाखेरि पहिला चाहिँ मैले रेडियो नेपालले सुने। हजुर, रेडियो नेपाल सुन्दा सुन्दै कहिलेकाहीँ नेसनल पानसरिङमा गाउँमा कहिलेकाहीँ त्यो घुमाउने ग्रामोफोन, त्यो डिस्क रेकर्ड ग्रामोफोन यसो घुमाएर दम दिएर बजाउनेबाट पनि गीत सुन्थ्यौँ। हजुर, अनि यसै गरी गीत गाउनु पाएँ कस्तो हुन्थ्यो होला, ओहो यो गायक बन्नु पो राम्रो रहेछ कि भन्ने केटाकेटी एउटा बाल मनुष मस्तिष्कमा एउटा छाप छोड्यो त्यसले। हामी धर्म थापाका रेकर्डहरू बजाउँथ्यौँ, हामी मित्रेसनका गीतहरू सुन्थ्यौँ, त्यसले पनि प्रभाव पार्यो। र पछि पछि हुँदै जाँदाखेरि रेडियो नेपाल प्राय गाउँमा सब कोही कोमा रेडियो हुन थाल्यो र रेडियो नेपाल जहाँ पनि बन्न थाल्यो। हामीलाई समाचार आएको साह्रै दिगदार लाग्थ्यो मलाई, समाचार के दिइरहेको होला, यही समाचार गीतै दिए हुन्थ्यो भने जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि पनि म सङ्गीततर्फ मोडिएको हुँ। भनेपछि रेडियो नेपालको त ठुलो भूमिका रहेछ तपाईँको जीवनमा। रेडियो नेपालको पनि छ, डिस्क रेकर्डहरूको पनि छ, त्यो ग्रामोफोन रेकर्डहरूको पनि छ, र जसले पहिला नेपाली गीतहरू चाहिँ बनाएर रेकर्ड गरेर जनस्तरमा पुर्याउनु भयो, उहाँहरूको प्रभाव
र उहाँहरूको भूमिका सबभन्दा रहेको छ, जसको लेखनमा जस ती हराइसकेका व्यक्तिहरूको बारेमा लेख्ने अहिले मलाई नै जुर्यो, अब म नै उनीहरूको चाहिँ चिना लेख्ने भए एउटा पण्डितको रूपमा। हजुर हजुर है हजुर, तपाईँको जन्म थलो भोजपुर होइन, अनि तपाईँले चाहिँ भोजपुरमै रहँदाखेरि चाहिँ रेडियोमा गीत सुन्नुहुन्थ्यो होइन, विभिन्न डिस्कहरूमा गीत सुन्नुहुन्थ्यो, अनि कति वर्षको उमेर छँदाखेरि चाहिँ यहाँले गीतमा संगीत गर्न थाल्नुभएको थियो? मैले संगीत गर्न थालेको भनेको चाहिँ संगीतकै हिसाबले हो भने चाहिँ मैले काठमाडौँ आएपछि नै मैले सुरुवात गरेको हुँ, जसलाई अब 35 वर्ष चाहिँ भन्नै पर्छ। र त्योभन्दा गाउँमा रहँदाखेरि हाई स्कुल पार गर्ने बेलासम्म हाई स्कुलको भौतिक पूर्वाधारको लागि डेस्क बेन्च बनाउनको लागि ब्ल्याकबोर्डहरू बनाउनको लागि वा चित्राले छाएको स्कुलको एउटा त्यो व्यवस्थापनलाई जस्ताले छाउने स्थितिमा पुर्याउनको लागि स्कुलको विद्यार्थी र अभिभावक टिचर्स सबै मिलेर देउसी भैलो खेल्ने कार्यक्रमहरूदेखि साङ्गीतिक यात्रा सुरु हुन्छ मेरो। हजुर, त्यति बेला भएको थियो। अब त्यसले चाहिँ म भित्र एक खालको एउटा सङ्गीत प्रतिको एउटा रुझान र बिझान सुरु भयो, र हामीले स्कुलको लागि भौतिक पूर्वाधारको लागि भए पनि दसैँ तिहारमा खुबै नाचगान गऱ्यौँ, गाउँ गाउँमा डुलायौँ र पैसाहरू उठायौँ, जसले पछिल्ला पिँढीहरूलाई डेस्क बेन्च उनीहरूले पाए। हामी त पहिला पिरा लिएर आउँथ्यौँ स्कुलमा, घरबाटै पिरा बोकेर आउँथ्यौँ र घरबाटै घरतिरै लान्थ्यौँ पिरा। त्यस्तो गरेर सुरुमा चाहिँ मलाई याद छ, म सानो हुँदाखेरि आफ्नो घरको पिरा बोकेर आउने, खोसेलाको कसैको परालको कसैको खोसेलाको, अनि आफैले त्यो पिरा फेरि घरमा लिएर जाने हो, किनभने अब त्यहाँ छोड्यो भने त कालले कता फ्याँकिदिन्छ, कता अब हराउँछ, हुन्छ पानीले भिज्छ, पानीले भिजे त्यो खोसेला कु हुन्छ, अब त्यो फेरि भोलि बस्न नहुने हुन्छ। त्यस्तो थियो, त्यस्तो अवस्थाबाट अहिले जस्ताको स्कुल, अब विभिन्न चाहिँ डोनरहरू अब चाहिँ विभिन्न चाहिँ दाताहरूले अहिले स्कुल भौतिक रूपमा हेर्दाखेरि अहिले कति धेरै परिवर्तन भएको लाग्छ, समय पनि परिवर्तन भयो। अब हामीले पढेको स्कुल अहिले प्लस टू पनि पढाउँछ गर्दाखेरि धेरै परिवर्तन भयो त्यो स्कुलमा, जहाँबाट मैले सङ्गीत आरम्भ गर्न पाएँ। कुरा यस्तो छ, ठिकै छ, धेरै कुराकानी हामीसँग बाँकी छ। तपाईँले 300 भन्दा बढी गीतमा चाहिँ आफूले सङ्गीत दिइसक्नु भएको छ, यति बेला तपाईँको दिमागमा ठ्याक्कै कुनै गीत आएछ तपाईँले सङ्गीत गर्नुभएको? किन नहुनु, कुन चाहिँ भन्नुहुन्छ म त्यही चाहिँ भनिदिन्छु। तपाईँले लास्ट वान भन्नुहुन्छ, लास्ट वान चाहिँ फर्स्ट भन्ने फर्स्ट भनिदिन्छु, फर्स्ट के भन्नुहोस्? फर्स्ट अब मैले पहिला म रेडियो नेपालमा 35 सालमा स्वर परीक्षा दिन गएँ, लोकगीत पनि दिन गएँ। मैले त्यो गीत कुन गीत गाएँ त्यहाँ लोक स्वर परीक्षा दिँदाखेरि, अडिसन भन्छन् आजभोलि आधुनिकहरू, हामी त्यति बेला स्वर परीक्षै भन्थ्यौँ, त्यो अडिसन चाहिँ मैले 35 सालमा दिँदाखेरि सिके रसाईले हार्मोनियममा बजाउने हुनुहुन्थ्यो, अहिले आदरणीय दाई भेटघाट हुन्छ, अनि म सम्झिन्छु उहाँले त बिर्सिनु भयो, मादल बजाउनलाई रत्न बेहोसी उहाँ पनि पुरानो एकदम चाहिँ सङ्गीतकार उहाँ बस्नु भएको थियो, नजिकै नातिका शिवशङ्करहरू हुनुहुन्थ्यो, मैले अनि त्यो गीत गाएको थिएँ, मैले राम साइलो सुरु बुरु लाकुरीको लङ्कै पुग्यो जरा, राम साइलो आमा छैन बाबु छैन कसले भन्छ बरा। यो 35 सालमा मैले स्वर परीक्षा दिएको, र स्वर परीक्षा दिएपछि म सिधै पास पनि भइनँ, सिधै फेल पनि भइनँ, म के भएँ, म वैकल्पिक एउटा चाहिँ गायकको रूपमा
फेरि पनि रिपिट गरेर मैले वैकल्पिकमा मेरो नाम निकाले म वैकल्पिक गायक हुँ तर सङ्गीतकार राम्रै होला जस्तो लाग्छ आज पनि त्यो सम्झिन्छु र म गायनमा मैले आधुनिक गीतहरू गाएर म अगाडि बढ्न सकिनँ म साँच्चै स्वरका हिसाबले वैकल्पिक गायकै भन्नुपर्ने हुन्छ अनि त्यो गीत त राम साईले भन्दै त रूप कुमार राईले गाउनु भएको छ नि त त्यो त बराबरी जरे हिजो अस्ति भर्खरै गाएको उनले त्यही त कति राम्रो गीत थियो मलाई थाहा थिएन त्यो उनले गाए मेरा गीतहरू एक दुईवटा अरूले पनि गाएको छन् उनीहरूलाई थाहा पनि छैन ती जन्मेका पनि थिएनन् मैले गीत गाउँदाखेरि त्यसले गर्दा पनि उनीहरूलाई भ्रम पर्न सक्छ यो मैले गाएको मै प्रथम हुँ भन्छन् होइन त्यसमा मेरो दाबी विरोध केही छैन अब आयो भने अगाडि पर्दाखेरि अब हाम्रो गाउँतिर एउटा उखान छ प्रभाव छ क्या एउटा आइलाको बाउ कोसी त लडाइँ खेलौँ भन्छ आइलाको बाउ कोसी त लडौँ भन्छन् अब भाउ नै आइलाग्यो भने पनि अब चाहिँ लड्नै पर्ने हुन्छ भने अब अहिले भाइहरू गीत गाइरहेछन् अब मेरो हो भनेर उफ्रेर आयो भने त्यसबेला देखा जाएगा आएगा भन्ने एउटा हिन्दी जुन छ देखा जाएगा भन्ने छ होइन अब त्यो गीत गाउँदाखेरि मेरो स्वर चाहिँ छ तपाईँको म पास पनि भइनँ फेल पनि भइनँ तर म वैकल्पिक गायक भनेर एउटा नोटिस बोर्डमा यसो मेरो नाम हेरेँ नोटिस बोर्डमा छ तपाईँ 7 दिनभित्र सम्पर्क गरेर फेरि पनि तपाईँको एकपल्ट सुनेपछि तपाईँलाई 7 दिनभित्र तपाईँ सम्पर्क गर्नुहोस् भनेर लेखिएको रहेछ अनि फेरि म गएँ गए त्यो लेखेको देखेपछि गएर नातिकाजी दाईलाई डराउँदै डराउँदै नमस्कार हजुर यसो चुरोट खानु रहेछ नातिलाई कलकलो अनुहार एकदम गम्भीर मुद्रामा थरथर थर्काँदै म अगाडि गएँ अनि नमस्कार हजुर मेरो नाम फलाना हो मेरो त्यहाँ वैकल्पिकमा निस्केको रहेछ ए भाइ भाइ नै हो त्यो राई हो राई फेरि त्यो गीत मलाई सुनाउनु फेरि अनि फेरि भित्र हार्मोनियम लगाएर मैले मैले राम साईले फेरि गाएँ राम साईले फेरि मैले हार्मोनियम बजाएर सुनाएँ त्यति बेला चाहिँ मेरो हार्मोनियम चाहिँ सिके सर रसाइलले बजाउनु भएको थियो हार्मोनियम मादल बजाउनु भएको थियो यो के हाम्रो चाहिँ नि रत्नबेउसी दाइले त्यति बेला चाहिँ मैले आफैले हार्मोनियम बजाएँ अनि यसो हार्मोनियम बजाएर देखेपछि उहाँलाई लागेछ अब यो हार्मोनियम पनि बजाउने रहेछ यो केटो भनेपछि त्यसपछि मात्रै म उत्तीर्ण भएको हुँ मेरो जीवनको यात्रा पहिलो गीत मेरो त्यो हो र अब मैले गाएकै हिसाबले हो भने त अब 70 मैले थुप्रै रेकर्डहरू गरेँ त्यसमा एक दुईवटा डमी गीतहरू गाएको छु त्यो अहिले भन्न पनि सकिन्छ नभन्दा पनि हुन्छ कम्पोज गरेको म हिसाबले भन्ने हो भने चाहिँ मैले हाम्रा चाहिँ नि एकदमै चर्चित कवि उता दार्जिलिङ सिक्किमतिरका कवि हुनुहुन्छ उहाँ बिरु बाङ्देल उहाँको पूर्वपक्ष बकितम भन्ने छ किताब उहाँको आहत माने भन्ज्याङमा भन्ने कविता सङ्ग्रह छ अब कसाबको बस्तीबाट भन्ने कविता सङ्ग्रहहरू छ आदि गरिएका उहाँ राम्रो कवि उहाँको गीत आधी रातमा मुटु मेरो ढुकढुकिन्छ किन भन्ने एउटा गीत मैले उहाँको यो गीत चाहिँ मैले 70 यो भर्खरै भनौँ न माघ फागुनतिर मैले चाहिँ एउटा रेकर्ड गरे हुँ कम्पोज गरेको मात्रै होइन रेकर्ड पनि अहिले चाहिँ त्यसको ऊ पनि बनाएको छ ट्र्याक पनि बनाएको छ त्यसको त्यो ट्र्याक चाहिँ विश्व नेपालीले गाएका छन् ए गाइसक्नु भएको छ आधी रातमा मुटु मेरो ढुकढुकिन्छ किन विश्व नेपालीले गाएछन् तर अब यो मिडियामा ल्याइसकेको छैन नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर Bye.
बाणी मीडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीकटारको स्टुडियोबाट बोल्दैछौँ। हामी कार्यक्रम म्युजिक एन्ड मोरमा, र यहाँले म्युजिक एन्ड मोरलाई संसारैभरि सुनिरहनु भएको छ www.banimedianetwork.com, त्यस्तै गरी सीजेएमसीएफएम 106 मेगाहर्ज, रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गजोली .com संसारैभरि। हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, सङ्गीत संस्कृतिकर्मी बुलु मुकारौँ। एकदमै हुन्छ नि, केही सिक्न चाहनुहुन्छ, सङ्गीतको बारेमा केही कुरा ज्ञान लिन चाहनुहुन्छ भने यो कुराकानी सुनेर पनि यहाँले धेरै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। बुलुज्यू, यहाँलाई फेरि एकपटक स्वागत छ। धन्यवाद। अनि तपाईँको बचपन चाहिँ कसरी बित्यो नि उता भोजपुरमा? बचपन त अब बच्चै भएर बित्यो, केटाकेटी भएर बित्यो, खेलेर बित्यो, हिँडेर बित्यो, पढाइ सिक्दै सिकेर बित्यो, अब गोठाला गरेर बित्यो, गोठालामा गएर पौडी खेलेर बित्यो। त्यही त हो नि, आमाबाउको पिटाइ खाएर बित्यो होइन, अब झगडा गरेर बित्यो, साथी साथीसित पनि झगडा गरेर बित्यो होला। अब विभिन्न चरणमा र विभिन्न किसिमले बित्यो, त्यही हो मेरो। तपाईँको स्वभाव चाहिँ कस्तो थियो अरे आमा बाकी? मेरो स्वभाव त म आफै के भन्न सक्छु र अहिले पनि मेरो स्वभाव के चाहिँ, कुन चाहिँ उचाइमा पुगेको स्वभाव हो र यो? अब म अलिक बढी आफूलाई लागेको कुराहरू भनिहाल्छु, कटाक्ष भाषाहरू प्रयोग गरिहाल्छु, सेन्स अफ ह्युमर पनि खतरा छ बुलु मुकारौँ। सेन्स अफ ह्युमर चाहिँ अब यो मेरो गाउँको गाउँदेखिको यो चाहिँ मेरो प्राप्ति हो। यो चाहिँ मैले यो सायद जिनमा पनि लिएर आएको होला। सेन्स अफ ह्युमर चाहिँ हाम्रो गाउँमा चाहिँ धेरै नै हुन्छ। त्यहाँ समाजै त्यस्तो छ, अलिक लाक्षणिक हिसाबले बोल्ने र अरूलाई कुनै कुरो डाइरेक्ट नभन्ने, इन्डाइरेक्ट किसिमले भनेर त्यसलाई ह्युमरेस्ट बनाएर उसलाई भन्ने, बुझाउने, पछि बुझिसकेपछि बरु रिसाउला, अगाडि चाहिँ रिसाउँदैन मान्छे। त्यो कला तपाईँसँग एकदमै राम्रो छ है बुलु सर। अनि तपाईँको नाम अलिकति फरक गजबको सुन्दा पनि हुन्छ नि, सानो व्यक्तिलाई भने हो कि होइन जस्तो फिल हुन्छ, कसले राखिदिनु भा? यो मेरो बाउले राखेको नाम हो। खास चाहिँ के हो भने मेरो नाम ठाउँसँगको सम्बन्ध हो। बुलुम्पा भन्ने ठाउँ त्यो गाउँको मा जन्मे हुनाले भोजपुरको दिलपाको पनि बुलुम्पा भन्ने गाउँ मा तल खोला दुईवटा किनारभन्दा अलि दुईवटा दोभानभन्दा अलि मास्तिर चाहिँ हाम्रो एउटा खेतीपाती थियो, त्यहाँ म जन्मिया हुनाले बुलुम्पामा जन्मिया हुनाले बाउले चाहिँ बुलुम्पा भन्ने ठाउँमा जन्मिया हुनाले बुलु राखेको। यो कुनै साह्रै माया गरेर बाउले म नौ छोरा हुँ, म नौ छोरामा अथवा छोराछोरी मध्येको नौ हुँ, नौ भनेर साह्रै माया गर्नुपर्ने एउटा भयो त्यति मायालु हुन्थ्यो होला सायद। अब है म नौलाई त्यसरी चाहिँ माया गरेर यति राम्रो नाम राखिराख्नु पर्ने थिएन। यो नामले मलाई कहिले काहीँ चाहिँ हानि पनि पुऱ्यायो, नाफा पनि भयो, नोक्सान पनि भयो जस्तो लाग्छ। मान्छेहरूलाई भ्रमित पनि पार्यो। पहिला यस्तो एफएमहरू अथवा कुनै अन्तर्वार्ताहरू दिने नचल्नु हुँदाखेरि रेडियो बुलु मुकारङ भनेर सङ्गीत भनेर जाँदाखेरि कोही कोही मान्छे त्यो महिला हो कि केटी हो कि तरुणी हो कि भनेर पनि आए भेट्नलाई, अनि म जस्तै जुङ्गा मुठे मान्छेहरू पनि आए भेट्नलाई, र मसित तपाईँ नै हो भनेपछि तिमीबाट पनि फर्केका थिए अरू संवादहरू नगरिकन। यो पनि मेरो एउटा चाहिँ मलाई जीवनमा अनुभव छ, यो बाउले राखेको नाम हो। मेरो नाम चाहिँ पहिला चाहिँ बुलु हाङ राई भनेर राख्नु भएको थियो। बुलु भनेको त्यो ठाउँको नाम हो, हाङ भनेपछि राजा हुन्छ हाम्रो बान्तव राई भाषामा, राईमा त राई नै भइगयो। तर मेरो अब साङ्गीतिक नाम चाहिँ बुलु मुकारुङ भयो र यही प्रचारित भयो, र अहिले अब मलाई अब बुलु मुकारुङ भनेर जे जतिले चिन्नुहुन्छ त्यतिलाई चाहिँ यो एथेट्स नै छ जस्तो लाग्छ मलाई। एकदमै एकदमै। अनि तपाईँ टिनेजमा तपाईँको स्वभाव कस्तो थियो, याद छ तपाईँलाई? म केटाकेटीमा पनि म के भयो भने मेरो बुवा चाहिँ म 5 वर्ष हुँदाखेरि खस्नुभयो, अनि बुवाको भन्दा मलाई आमाले मलाई हुर्काएको। यसपछि हामी 9 भन्दा म कान्छो भएको हुनाले अब आमाले नै मलाई हुर्काउनु भयो, आमाले नै शिक्षा दिनुभयो। बढी मलाई बाको पनि मलाई त्यति याद पनि छैन। बा खस्दाखेरि म 5 वर्षको थिएँ, 5 वर्षको एउटा बच्चाले त्यहाँ यसरी चाहिँ
मुर्दा लाँदै गरेको लास लाँदै गरेको मान्छे मरेपछि आखिर बा मरे पनि बाजे मरे पनि अब सम्धी मरे पनि सासू मरे पनि स्वास्नी मरे पनि लोग्ने मरे पनि आखिर लास त लासै हुन्छ मरिसकेपछि जीवित भयो मान्छे भयो त होइन यसो लाँदै गरेको म त अब पाँच वर्षको बच्चालाई मलाई के अर्थै छैन तर त्यहाँ आमा र हजुरआमा रुइराखेको देख्दाखेरि चाहिँ मलाई किन हजुरआमा र आमा चाहिँ रुइराख्नु भएको छ भन्ने जस्तो चाहिँ लाग्थ्यो अब त्यही भएर पनि म आमाहरूसित हजुरआमाहरूसित हुर्केँ मैले वास्तवमा त्यस्तो किसिमको धेरै त्यस्तो दुःखहरू त्यस्तो किसिमको प्रताडनाहरू अथवा भाइ बहिनीलाई चाहिँ गाइड गर्नुपर्ने त्यो किसिमको चाहिँ मैले कहिले भएन म अलिकति वाइल्ड टाइपको नै म भएरै म हुर्केँ किनभने अलि पुलपुलिएँ कान्छो हुनुको नाताले अब सबै दिदी दाइहरू सबै लहरै भएको हुनाले त म अलि कान्छो चाहिँ भएपछि अलिक पुलपुल नै हुनुभयो नि त होइन सबैले आमाले पनि माया गर्ने अब दाजुभाइ दिदीबहिनीहरूले पनि पिटिहाले पनि ऐ किन पिटेको उसलाई भनेपछि मलाई अलिक त्यो किसिमको भएर हुर्केँ अलि ठुलो हुँदाखेरि अत अब हाई स्कुलमा पढ्नेमा म यस्तो मेधावी चाहिँ नि एउटा विद्यार्थी चाहिँ होइन म एउटा सामान्य विद्यार्थीको मान्छे हो म त्यस्तो चाहिँ नि विलक्षण प्रतिभा भएको त्यस्तो चाहिँ ट्यालेन्ट विद्यार्थी पनि होइन सामान्य एसएलसी पास गर्न सक्ने खालको विद्यार्थी जो 9 वर्षको उमेरदेखि मात्रै स्कुल गएको हो अब तपाईँलाई भन्नुपर्दाखेरि 9 वर्षको उमेरदेखि म स्कुल गएको म त्योभन्दा अगाडि म गइनँ बरु म भैँसी दुहेर बस्थेँ भैँसीको दुध गोबर सोध्थेँ होइन अब खोइ पठाएनन् पनि अब कहाँ जानु मन पनि लाग्छ कहाँ किन पढ्ने चेतनै हुँदैन नि अब त्यो पनि हो अब घरमा अब कहाँ छ भने होला अलिक टाढो स्कुल पनि थियो अनि त्यो भएर पनि पठाएनन् अब अहिले पो तपाईँको मोन्टेसोरी भन्छन् यहाँ चाहिँ यहाँ दुध चाहिँ छुटाएको छैन मोन्टेसोरीमा हालिदिन्छ र उहाँ चाहिँ सानैदेखि ग्यास्ट्रिकको बिमारी भएर बच्चा चाहिँ सानैदेखि खिनौटे हुन्छ होइन नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टार्क स्टुडियोबाट बोल्दैछौँ हामी कार्यक्रम म्युजिक एन्ड मोरमा म्युजिक एन्ड मोरलाई यहाँले सुनिरहनु भएको छ 106 मेगाहर्ज सिजेएमसी एफएम www.banimedianetwork.com संसारैभरि रेडियो प्रवासी .net रेडियो गोधुली .com र रेडियो कैलाली कैलालीबाट यहाँले सुनिरहनु भएको छ हामीसँग आज एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ संगीतकार हुनुहुन्छ संगीत संस्कृति कर्मी हुनुहुन्छ बुलुमु कारुङ सर फेरि एकपटक स्वागत छ धन्यवाद ऐ यहाँ यो कैलालीबाट भन्नुभयो यहाँले होइन यो कैलाली चाहिँ म किन पुगेँ भनेर भन्नुपर्छ जस्तो लाग्यो किनभने कैलालीमा पनि सुन्छ भने चाहिँ मैले भन्नुपर्छ कैलालीमा किन गएँ भन्दाखेरि म चाहिँ नेपालमा बाजाहरूको सर्वेक्षण गर्न गएको थिएँ खोजी अनुसन्धान रिसर्च गरौँ भन्छन् अचेल हामी चाहिँ खोजी सोजी भन्ने गर्थ्यौँ तर अब रिसर्च भन्दो रहेछ अझको आधुनिक मान्छेहरूले त्यो गर्न जाँदाखेरि कैलाली पुगेका थिएँ कैलाली त्यो चाहिँ कर्णाली तरेर त्यो पुल तरेर पारि गइसकेपछि त्यहाँ चाहिँ चिसापानी भन्ने रहेछ चिसापानीमा चाहिँ भयङ्कर मिठो हुन्छ है माछा भनेर माछाको दोकान त्यहाँ एकछिन बसेँ चिसो कर्णालीमा मुख धोएको थिएँ र त्यहाँ पुगेको थिएँ र मैले राजी जातिहरूलाई त्यहाँ भेटेको थिएँ राजी जातिहरूलाई भेटेको थिएँ त्यहाँ चाहिँ उनीहरूको बाजाहरूको संस्कृति पनि मैले बुझ्ने मौका पाएको थिएँ त्यो कारणले पनि आज त्यो भयो 7-8 वर्ष भइसकेछ त्यो पनि गएको त्यसपछि म त्यहाँ पुगेको छुइनँ त्यति बेला म पश्चिमाञ्चल निकै मजाले घुमेको पश्चिमाञ्चल निकै मजाले घुमेको छ पश्चिमका संस्कृतिहरू पश्चिममा कसरी गीत गाउँछन् के गर्छन् के के बाजा बजाउँछन् त्यसरी डुलेको थिएँ कैलाली कैलाली अतरिया यता
नेपालगञ्ज दाङ माथि जुम्ला हुम्ला यता साँफे बगर अछाम सछाम त्यतातिर चाहिँ यसो म अलिकति घुमेको थिएँ. राईको छोरो ज्यान परेको खाइलाग्दो लाउरे बनम भनेर कहिले भने भनेनन् घर परिवारमा? तपाईँले भनिहाल्नु लाउरे भनेर. हाम्रो लाउरे संस्कृति नै थियो. लाउरे संस्कृति किन हुँदो रहेछ भन्दाखेरि त्यो पहिला चाहिँ हाम्रो गाउँतिर चाहिँ मासु काटेर कसैले खसी काट्यो भने खसीको मासु खानु पर्यो भने नि पैसाको चलन होइन, अन्नसित साटेर खानुपर्ने. हिजो आज यहाँ आधुनिकताले चाहिँ बाटर सिस्टम भन्दो रहेछ, सट्टापट्टा गरेर खानेलाई है. हामी सुँगुर काट्थ्यौँ, हामीलाई पनि अन्नमै साटेर लान्थे, अरूको सुँगुर काट्दा नि हामी अन्नै दिएर लिएर खान्थ्यौँ. त्यसरी त्यो थियो, पैसाको चलन थिएन. अब रह्यो आर्थिक समृद्धिको लागि लाउरेहरूले पूर्वाञ्चलको पनि पहाडी जिल्लामा पनि त्यसमाथि हिजो आज भनिने जनजातिहरूका पुत्रहरू चाहिँ पढ्न छोडेर चाहिँ हेभिङ सेटअप गरेर कुदेर गएर चाहिँ लाउरे बन्दुक बोकेर चाहिँ नि उताबाट 3 वर्षमा आउँदाखेरि कुम्लो भरि पैसा लिएर आउने, घडी पनि नयाँ लाएर आउने, पेन्ट पनि एकदम मजाको लाने, टिलिक्क परेको जुत्ता लाउने, सुनको औँठी लाएको, अनिखेर उनीहरूको चाहिँ नि परिवार अब जहान परिवारलाई आफ्नै प्रेमिकालाई पनि सुन चाँदी गरगहना ल्याइदिएर देख्दाखेरि मखमलको चाहिँ लुगाहरू ल्याइदिएको देखेपछि आकर्षित नहुने कोही पनि थिएनन्. र म पनि लाउरेमा लागिसकेको मान्छे थिएँ वान्स है. अनि धरानमा गएर चाहिँ राते गोराले नाप्दाखेरि मलाई हेरेर टिरेको परेको छ, ल यतिको भएपछि हुन्छ, यो कुन्द सक्छ पहाडमा हुर्केको भन्ने थियो. अहिले जस्तो प्रतिस्पर्धा त्यति गर्नु पर्दैन थियो. अब के गर्ने भनेर भन्दाखेरि म एसएलसी पास भएँ भने पढ्नेतिर लाग्छु, एसएलसी फेल भएँ भने म लाउरेतिर लाग्छु भन्ने मेरो दुइटा चाहिँ थिँदै थियो. र म अहिले मलाई यति बेला चाहिँ तपाईँलाई भनिराख्दाखेरि यो कुरा भन्दाखेरि चाहिँ मलाई म त्यति बेलाको हिसाबमा निकै चलाखै रहेछु. त्यो पहाडतिरको चाहिँ त्यो गँवार अत्यन्त चाहिँ रिमोट एरिया भन्छन् सुदूर एकदमै जिल्लाबाट पनि निकै टाढो 8 माइल टाढो को मान्छे त्यसरी एउटा अप्सन राख्नु यो भएन भने त्यो भन्ने खालको रहेछु भन्न चाहिँ अहिले भन्दाखेरि मलाई त्यो सम्झिँदाखेरि त्यो लागिराखेको छ. र म एसएलसी पास भएपछि लाउरे छोडिदिएँ र म काठमाडौँतिर लागेँ, पढ्नेतिर आएँ. भनेपछि लाउरे एसएलसी पास तपाईँले पढाइलाई प्राथमिकतामा राख्नुभयो? मैले त्यही त म के भने फेल भयो भने म के दिइरहेको छु, एकचोटि फेल भएपछि कोही पनि अब त्यति पढौँ लाग्दैन नै गाउँमा. पहिले पनि त्यसै पनि हाम्रो पढ्ने लेख्ने अब गाउँ पनि होइन, पहिलाको प्रचलन पनि होइन, अहिले पो पढ्ने लेख्ने भनेपछि धेरै नै अगाडि बढेर आयो त त्यति बेला थिएन. अब हामी अलिकति अब लो एसएलसी पास भयो भने ठिकै छ, फेल भयो भने ठिकै छ भन्ने म चाहिँ दोनो हातमै लड्डुमा बसेर छु क्यार अप्सन राखेर बसेर. हजुर, कति पढ्नु भयो अहिलेसम्म? मैले नेपाली संस्कृति नेपाली कल्चर हिस्ट्रीमा मास्टर्स, नेपालीमा बिए र म्युजिकमा एमयुज, यतिसम्मको चाहिँ मैले अध्ययन गर्ने मौका प्राप्त गरेँ. तपाईँको लभ म्यारिजको अरेन्ज, लभ अरेन्ज भन्छ नि, लभ पछाडिको एरेन्ज. कति वर्ष भयो बिए गर्नुभएको? अहिले ठ्याक्कै भन्नु पर्दाखेरि 31 वर्ष पुरा भयो. भनेपछि तपाईँले सङ्गीतलाई अगाडि लिएर त्यसपछि मात्रै बिए गर्नुभएको रहेछ हो? अनि अब त्यसपछि छोराछोरी कतिजना हुनुहुन्छ? छोरा एउटा, छोरी एउटा. के गर्नुहुन्छ? छोरा अब यसै भन्नु पर्दाखेरि ऊ अहिले पुलिस इन्सपेक्टर हो, त्यो 6 वर्ष भयो त्यो चाहिँ पुलिस इन्सपेक्टर भएको. अब उसले लोकसेवा दिएर गएको. छोरी काम गर्छिन् अब, उनी पनि अब उनले यो सोसियोलोजीमा मास्टर्स सकेको, अहिले चाहिँ खोइ के अर्को विषय पनि पढ्दै काम चाहिँ अहिले प्राइभेट हाम्रो यो एनसेलमा काम गर्छिन्. भनेपछि छोराछोरी दुवैलाई एकदमै राम्रो बनाउनु भएको छ, यो तपाईँको प्रभाव हो, तपाईँ एजुकेटेड भएर, तपाईँ राम्रो व्यक्ति भएर. म एजुकेटेड होइन, म समाजसँग मिसिएर मात्रै यति भयो भन्छु, म समाजले गर्दा मात्रै भएको, म आफू गर्छु भनेर होइन.
पढ्नु पर्छ भन्ने र साथीहरू त्यस्तै किसिमका मित्रहरूसितको सङ्घर्ष सङ्गतले चाहिँ हो। यदि अब जाने म साँच्चै बुटपट्टि कसेर लाउरिने गएको भए के पढ्नु के नपढ्नु, उता डलरको कुरा हुन्थ्यो, उता युरोको कुरा हुन्थ्यो, यति बेला चाहिँ पाउन्डको कुरा हुन्थ्यो, कहाँ पेन्सन आउँथ्यो, यति बेला फुल्टिन आउँथ्यो कि पेन्सन आउँथ्यो के आउँथ्यो, आउँथ्यो कि अब भिसी हुन्थ्यो कि अथवा त्यति बेला यति बेला वीरगति प्राप्त हुन्थ्यो फोकल्यान्डको युद्धमा थाहा छैन है। अनि अब तपाईँको आगामी योजनाहरू के छन्? अहिले कति वर्ष पुग्नुभयो? अहिले म 55 पुगेँ। हजुर, अलिकति हास्य किसिमले भन्दाखेरि उमेर 55 दिल बचपन पनि भन्दा रहेछन् मान्छेले है। म 55 पुगे, अब पुसदेखि म 56 लाग्छु, पुसदेखि चाहिँ अहिले चाहिँ 55 हो। 55 हजुर पुगे। अब योजनाहरू मसित 3-4 पुस्तक तयारी छ, तर यो ठुलो किताबले गर्दाखेरि होइन निकै मोटो र नेपाली सङ्गीतको लागि भनेको हुनाले यो मेरो अब त्यसपछि चाहिँ ती पुस्तकहरू प्रकाशनको तयारीमा म छु र यो ठुलो किताबले गर्दाखेरि म रोकिरहेछु। यो ठुलो किताब मेरो 12 हुन्छ, 11 मेरो पुस्तकहरू पब्लिस भइसकेको छ। हजुर, बजारमा पाउन सकिन्छ? बजारमा त पाउन सकिँदैन, किनभने धेरैवटा चाहिँ सोल आउट भइसकेको छन्। जस्तै हाम्रो जाति हाम्रो थर भन्ने जो चाहिँ इन्टेन्जिबल कल्चर सम्बन्धी मैले लेखेको हुँ, जो समाजमा सोसाइटीमा चाहिँ त्यो चाहिँ प्र्याक्टिसमा छ तर पनि हामीले मनन गर्दैनौँ। जस्तै तपाईँ योजना पुरी भन्नुभयो, गिरी पुरी भारती सन्यासी आरण्य सरस्वती है, यसै गरी पर्वत वन भन्नेहरू हुन्छन्, 10 तपाईँहरू हुनुहुन्छ, यस्तो किसिमको किताब लेख्ने मान्छे हो म। तपाईँहरू 10 10 त्यसरी हुन्छ होइन, अब त्यस्तै गरेर नेपालमा कति थरी र कति जातहरू छन् र उनीहरू कहाँ कहाँ बसेका छन्, उनीहरूको जनसङ्ख्या कस्तो छ, उनीहरूको भाषा के हो, भाषिक समूह के हो र भाषा बोल्ने प्रतिशत कति छ भनेर त्यो किताब लेखेको। हाम्रो जाति हाम्रो थर एउटै आँगन एउटै घर भन्ने मेरो है भन्ने किताब लेखेका थिएँ। त्यो मेरो किताब भनेको चाहिँ सबभन्दा बढी बिक्री भएको त्यो 66 पब्लिस भएको थियो र त्यसको दोस्रो संस्करण अब आउन लगेको छ र अहिलेको सेन्सस अनुसार अहिले हाम्रो भर्खरै विगतमा भएको तथ्याङ्क जनगणना अनुसारको तथ्याङ्क अनुसार त्यति बेला भनेको 92 भाषा भाषी थिए भने अहिले 125 भाषाभाषी भएको छन् अहिलेकोले, यो तथ्याङ्कले देखाउँछ। त्यो तथ्याङ्क अनुसार अब अर्को किताब यही नाममा आउँछ, दोस्रो संस्करण भनेर आउँछ, जो चाहिँ नेपालमा यो किसिमको किताब कल्चरको किताब अब त्यसमा भूमिका लेख्ने सत्यमोहन जोशी दाईले त भन्नुपछि यो पहिलो किताब हो, यस्तो किसिमले सङ्ग्रह गरेर लेखेको छैन भनेर भन्नुभएको छ पहिलाकै प्रथम संस्करणमै। अब दोस्रो संस्करणमा पनि त्यसलाई अब हामी उद्धृत गर्छौँ र यसमा कुनै थपिन्छन् घट्ने गर्छन्, विभिन्न जाति र विभिन्न भाषा र विभिन्न थर र गोत्रहरू है त्यस्तो किताब हो मैले निकालेको। तपाईँलाई जातिको बारेमा यति धेरै जानकारी छ, ठाउँको बारेमा यति धेरै जानकारी छ होइन, देशको प्रगति विकास पनि देख्नु नै भएको छ। एकातिर देश जातीय रूपमा संघीयतामा जानुपर्छ भन्छन्, अर्कोतिर पर्दैन भन्छन्, ठ्याक्कै यहाँको मनले चाहिँ के भन्छ, जातीय रूपमा संघीयतामा जानु ठिक छ? जातीय रूपमा जाँदा पनि यहाँ बिग्रिने भत्किने केही होइन, यी आग्रहको कुरा र नजाँदा पनि केही हुनेवाला छैन। मुख्य कुरो कतिवटा बन्छ सङ्घ भन्ने, मैले भन्नु पर्दाखेरि कतिवटा पहिला चाहिँ सङ्घ बन्छ, कतिवटा राज्यहरूमा बाँडिन्छ नेपाल र तिनको आर्थिक स्थिति के हुन्छ, मेरुदण्ड भनेको आर्थिक स्थिति हो, कसरी काटिन्छ भनेर होइन, कहाँ कहाँ कसलाई दिने भनेर होइन, कहाँ कहाँ यो जाति अनुसारको यो चाहिँ सङ्घ यसो नाम दिनुपर्छ, नामले हुनेवाला छैन। त्यसमा त्यसको विकासको पूर्वाधार र त्यसलाई समुन्नत बनाउने र समृद्धशाली राज्य बनाउने हो भने त्यसको आर्थिक समुन्नति चाहिँ कसरी हुन्छ भन्ने रेखाङ्कन नगरिकन यो जातिको लडाइँमा वा आफ्नो बेजाति हुनुहुँदैन बहु पहिचान भने यो बहु पहिचान भन्ने पनि गलत छ र यो चाहिँ जाति यो चाहिँ जातीय पहिचान अनुसार भन्ने पनि गलत छ, यो दुइटै कुरा खराब छन्, यो टक्राव हो, यो चाहिँ बेतुके मान्छेहरूको सोचाइ र उनीहरूको यो चाहिँ गरी खाने यो एनजिओले पढाएको पाठ मात्रै हो यिनीहरूलाई।
र एनजिओले देश थाम्दैन र अहिले जति यो देश भाँडिएको छ भने एनजिओले भाँडिएको छ त्यो जसरी भाँड्दैछ जातिको रूपमा बेजातिको रूपमा धर्मको हिसाबमा यो गलत छ अब कसैले भन्ला किरात खुमुवान खोज्नुपर्छ भन्ला कसैले लिम्बुवान भन्ला कसैले मगरात भन्ला कसैले तमुवान भन्ला कसैले नेवा भन्ला कसैले चाहिँ थारूवट भन्ला कसैले होइन हामी चाहिँ एक मधेश एक प्रदेश भन्ला कसैले हामी अखण्ड सुदूरपश्चिम भन्ला कसैले खण्ड खण्ड भन्ला यो सबै गलत छ किन गलत छ भन्दाखेरि पहिलो कुरा चाहिँ आर्थिक समुन्नति कसरी हुन्छ यो मुलुकको त्यसपछि राज्यहरू कतिवटा हुन्छ र त्यसको चाहिँ आर्थिक समुन्नति कसरी हुन्छ त्यसले मात्रै सञ्चालन हुन्छ यो नामबाट हुनेवाला केही पनि छैन त्यहाँ तपाईँ योजना पुरी भनेर नाम दिनुहोस् या त्यहाँ बुलुमुकारुङ भन्नुहोस् या त्यहाँ बुद्ध नाम दिनुहोस् या गिद्ध नाम दिनुहोस् केही हुनेवाला छैन सगरमाथा दिएर पनि त्यसको समुन्नति हुनेवाला छैन लुम्बिनी भनेर पनि वाला छैन सुदूर अखण्ड सुदूरपश्चिम भनेर पनि छैन त्यो चाहिँ मिथिलाञ्चल भनेर पनि छैन त्यसरी हुँदैन एउटै कुरा हो मुलुक चल्ने भनेको आर्थिक समुन्नतिले हो त्यो पहिलो चाहिँ त्यसमा जानुपर्छ नेपाल समुन्नत हुनलाई चाहिँ आर्थिक समुन्नति हुनुपर्छ जाति त्यसै समुन्नत हुन्छ तिनीहरूका भाषा त्यसै समुन्नत हुन्छ त्यसरी मेरो चाहिँ त्यो हो मेरो तर्क चाहिँ तपाईँको एकदमै राम्रो तर्कको लागि धन्यवाद हुन त तपाईँ सङ्गीतको सङ्गीत सम्बन्धी व्यक्तित्व हुनुहुन्छ र पनि तपाईँलाई धेरैभन्दा धेरै कुराको ज्ञान भएको कारणले गर्दा मेरो मनमा लागेको कुरा सोधे है चित्त बुझ्दो आन्सर दिनुभयो बोल्नु सर उहाँलाई धन्यवाद अब चित्त सबैलाई नबुझ्न पनि सकेको मलाई मलाई फेरि चित्त बुझाइराख्नु जरुरी पनि थाम्दिन म मैले मिडियाको सदुपयोग मात्रै गरे हुँ हजुर त्यति मात्रै गरे हौ मैले हजुर हजुर अब कसलाई चित्त बुझ्छ कसलाई चित्त बुझेन मलाई केही छैन त्यो हेर्नुहोस् भरे यो चित्त मेरो चित्त बुझाइले उसको घरमा चाहिँ भातै पाकेन भने त्यो पनि खराब भयो है त्यही म यसलाई अलिकति म फेरि प्रस्ट्याउँ कसैले आदर्शको कुराहरू गर्छन् नीति नियमका दुनियाँका कुराहरू गर्छन् होइन प्रेम स्नेहका कुराहरू छन् स्नेह पनि पाक्दैन क्रान्ति पनि पाक्दैन भाँडामा पाक्दाखेरि भातै पाक्नुपर्ने हुन्छ अथवा कुनै खाद्य वस्तु नै पाक्नु पर्यो आदर्श पाक्दैन त्यसले गर्दाखेरि यस्ता किसिमका शब्दजाल यस्ता किसिमका भ्रमजालहरू जनतामा फालिनु हुँदैन ज जसले फाल्नु भएको छ यो सरासर गलत छ चाहन्छु म एकदमै व्यस्त भइकन पनि समयलाई एकदमै महत्त्वपूर्ण ठान्नुहुन्छ र ट्याक्कै समयमा आउनुभयो होइन मलाई पनि तपाईँसँग कुराकानी गरेर एक प्रकारको एनर्जी मिलेको महसुस भइरहेको छ सुन्नेलाई पनि पक्कै यही फिल भयो होला म्युजिक एन्ड मोर परिवार यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब तपाईँहरूले मलाई भन्दा पनि पहिला चाहिँ श्रोताहरूलाई धन्यवाद दिउँ जसले हाम्रा तिता मिठा कुराहरू सुनिदिनु भयो पक्कै पनि र उहाँहरूलाई आफूलाई एकदमै रिगरियस एकदमै सकस है सकस भएर सुन्दा सुन्दै पनि सुन्नुभयो उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ हाम्रा कुरा मिठाहरू चाहिँ होइनन् होइन होइन मिठा चाहिँ होइनन् प्रतिशतको हिसाबले मिठा होइन है अब रह्यो के भने मिडियाले अब एउटा ठिकैको पात्र हो यो यसलाई बोल्न लगाउनुपर्छ भन्ने ठान्नु नै मेरो लागि चाहिँ ठुलो कुरा हो र मैले यो मञ्चलाई सदुपयोग गरेँ या दुरुपयोग गरेँ अब जनताहरूलाई नै छोडिदिउँ श्रोताहरूलाई नै छोडिदिउँ र तपाईँलाई चाहिँ विशेष गरी तपाईँले पहिला पनि डाक्नु भएको थियो म विविध सामाजिक कारणहरूले आउन पाइनँ त्यसको लागि चाहिँ अब अहिले आएँ तपाईँले बोलाउनु भयो र मेरा आफ्ना आफ्ना कुराहरू राख्न थुप्रै छन् कुराहरू त सङ्गीतका कुराहरू हामीले धेरै गर्न पाएनौँ सङ्गीत सम्बन्धीको परिवर्तन कसरी भइरहेको छ नेपालको सङ्गीतको बारेमा परिवर्तनहरू कुरा गर्न पाएनौँ र नेपालमा कति किसिमका सङ्गीतहरू चाहिँ प्रविष्ट भइसके र त्यसको चाहिँ एउटा व्यावसायिक विकास पेसाहरू भइरहेछ त्यतापट्टि हामी कुरा गर्न पाएनौँ जो म ले अहिले अध्ययन गरिरहेको कुरा पनि हो र लेखन गरिरहेको पनि कुरा हो त्यो पछि अब यहाँले जस्तै यहाँले अब भयो भने ठिक छ अब
त्यो किसिमको कुराहरू हामीले गर्न पाएनौँ. श्रोताहरू अलिकति भाँडिनु भयो कि हाम्रा किसिमका कुराहरूले अब अलिकति होइन अर्को ए हामी सङ्गीतको कुराहरू सुन्ने, सङ्गीतका इतिहासको कुरा सुन्ने, सङ्गीतमा कति परिवर्तन आयो, कस्ता कस्ता सङ्गीतकर्मीहरू आए भन्ने सुन्न चाहन्थ्यो. त्यो बुलुमुकारुङ भन्ने एउटा चाहिँ मान्छे त हेर कता कता कुरा गरेर राजनीतिक कुरा गर्दो रहेछ भन्ने पनि भयो. मोर त हो तर अब के भन्ने अब ल तपाईँ भन्नुहोस् ल हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद. आजका हाम्रा पाहुना वरिष्ठ व्यक्तित्व बुलुमुकारुङ र म योजना पुरी एकेश्वरमा भन्छौँ नमस्कार.